3 महिनामा हाम्रै लागि रिपोर्ट निकाल्छ कम्पनीले। कम्पनीको बारेमा अपडेट हुने हो, के हुँदैछ कम्पनी, 3 महिनामा कम्पनीले के गर्यो भन्ने कुरा प्रत्येक 3 महिनामा रिपोर्ट आउँछ, जसलाई हामी क्वार्टरली रिपोर्ट भन्छौँ। जस्तो श्रावण 1 गतेदेखि आर्थिक वर्ष सुरु हुन्छ, नयाँ फिस्कल इयर, न्यू फिस्कल इयर चाहिँ आर्थिक वर्ष चाहिँ श्रावण 1 गतेदेखि सुरु हुन्छ। श्रावण, भदौ र असोज, अब असोज सकिन लाग्यो। कार्तिकमा तपाईले कुनै कम्पनीको अब हिजो लेखेको साइडहरू फेसबुकमा सबै पेज लाइक गर्नुहोस् है। त्यो मेरो लगानी, शेयर संसार, बीज माण्डु, क्लिक माण्डु, बीजशाला, त्यो जे छन् फेसबुक चलाउनुहुन्छ भनेदेखि सबै पेज लाइक गर्नुहोस्, खोल्दै लाइक गर्दै गर्नुहोस्, सबै त्यहाँ आउँछ। तपाईले फेसबुक चलाउँदै गर्दाखेरि कम्पनीका सूचना सँगसँगै हेर्नुहुन्छ। टिकटक मात्रै हेर्यो भनेदेखि केही हुँदैन। टिकटकको शेयर मूल्य कहाँ पुगिसक्यो हामीलाई थाहा छ? हामी त हेर्दिने मात्रै हो नि, हामी कमाउनुतिर लाग्दैन। टिकटक हामीले हेर्दै र चलाइदिएर टिकटकको शेयर मूल्य कहाँ पुगेको छ? कहिले खोज्छौँ हामी? यसले कति पैसा कमाएको होला भन्ने कुरो थाहा छ? थाहा छैन। यसो हेर, रमाइलो गरेर सक्यो। सिक्नु पर्यो क्या, पैसा कमाउने कुरा सिक्नु पर्यो। किन पैसा भएन भनेदेखि तपाईँलाई सबैले हेप्छन्। अहिले जमानै त्यस्तो छ। तपाईँ आर्थिक रूपमा कमजोर बन्नु हो भनेदेखि हेप्छन्। यहाँ नेपालमा मात्रै होइन, संसारमा सत्ता र सम्पत्तिको लागि युद्ध हुने हो, झगडा हुने हो। सत्ता र सम्पत्ति धेरै हुनेले हेप्छ हेर्नुहोस्। हामीलाई इन्डियाले जति जे गरे पनि हेप्छ। जति म हुँ भने हामीले हेप्छ, किनकि हामीसँग सम्पत्ति छैन क्या, हामी गरिब छौँ। अमेरिकाले जतिसुकै गरे पनि हामी बहादुर हो, नेपाली हो, गोर्खाली हो भने पनि केही पार लाग्दैन। किन हामी आर्थिक रूपमा बलियो नहुँदाखेरि हेप्छ। युरोपतिरका त साना साना देशहरू छन्, हेप्दैन। किन आर्थिक रूपमा उनीहरू बलियो छन् क्या। त्यसैले हामी पनि आर्थिक रूपमा बलियो हुनुपर्छ। अनि कसैले हेप्दैन, समाजमा तपाईँले कसैले हेप्दैन। आर्थिक रूपमा कमजोरी भयो भने संसारभरि, नेपालमा मात्रै होइन, यहाँ मात्रै होइन, नेपालभरि हो, संसारभरि हो, देश देशमा लागु हुन्छ यो। अलिकति गरिब देशलाई हेर्नुहोस् न, अमेरिकाले पड्काइहाल्छ। अब अस्ति के गर्यो? मार्क्स त अपहरणै गरेर जहाजमा लगेको मार्क्सै अमेरिका लग्यो, हेपेर। किन ऊ कमजोर थियो। जहाजै आकाशैबाट उता फर्काइदियो हेर्नुहोस् ल। मार्क्स लगेको चाइनाबाट लग्यो कि कुन देशबाट लगेको मार्क्स, कुन देश लगेको, एउटा अलिक गरिब देश छ उतै लग्यो ल। उसले ल्याएको मार्क्स उता लग्यो। त्यो के हो त? पावर हो, शक्ति हो, उसको सम्पत्तिको पावर। त्यसैले आर्थिक रूपमा बलियो भएन भनेदेखि हामीलाई सबैले हेर्छ। तपाईँ बलियो, आर्थिक रूपमा बलियो हुनु भने कसैले हेप्दैन। त्यसैले आर्थिक रूपमा हामीले बलियो हुनु पर्यो। अब त्यसको लागि हामीले कम्पनी छान्दाखेरि के हेर्नु पर्यो त? प्रत्येक 3 महिनामा अब कार्तिकमा रिपोर्ट आउँछ। फर्स्ट क्वार्टर भनेर रिपोर्ट आउँछ। फर्स्ट क्वार्टर भनेर कार्तिकमा रिपोर्ट आउँछ। अब त्यो कार्तिकको रिपोर्ट भनेपछि 3 महिनामा कम्पनीले के गर्यो? अब यसमा एनुअल रिपोर्टमा जस्तो प्रत्येक एक कुरा त देखाउँदैन। यसमा हामीलाई मात्रै अपडेट गर्यो। नाफा कति गर्यो कम्पनीले, आम्दानी कति गर्यो, कहाँबाट गयो, खर्च कति भयो, यी कुराहरू देखाउँछ। प्रत्येक 3 महिनामा रिपोर्ट आउँछ। अब यो 3 महिनाको अब कार्तिक, मङ्सिर, पुसको माघमा आउँछ। यो 6 महिनाको रिपोर्ट। माघमा आउने भनेको 6 महिना। 6 महिनामा कम्पनीले के गर्यो त? अब नाफा कति बढायो, घटायो, नाफा गर्यो कि गरेन, आम्दानी कति गर्यो, कहाँबाट गर्यो, यो सबै कुरा जसलाई हामी सेकेन्ड क्वार्टर भन्छौँ। यो कहिले आउँछ? माघमा आउँछ। अब माघ, फागुन, चैत कहिले आउँछ? वैशाखमा आउँछ। यो 9 महिनाको रिपोर्ट हो। र वैशाख, जेठ, असार, साउनमा आउँछ। यो पुरै 1 वर्षभरिको रिपोर्ट हो। 3 महिनाको
6 महिनाको, 9 महिनाको र 1 वर्ष। अब यहाँबाट अध्ययन गर्ने हामीले यहाँबाट अध्ययन गर्ने हो कस्तो खालको रिपोर्ट आयो। जस्तो भोलि नबिल बैंकको रिपोर्ट आउँदाखेरि तपाईले हेर्ने मात्रै हेर्ने काम गर्नुहोस्। तपाईले नाफा कति बढायो, कति घटायो, रिजर्भ कति बढ्यो, कति घट्यो, केही क्याल्कुलेसन गरेर एउटा अङ्क तपाईले क्याल्कुलेटर थिचेर निकाल्नु पर्दैन। सबै अरूले गरिदिएको हुन्छ। अरूले गरिदिएको दुःखलाई कम्तीमा तपाईले लिनुहोस्। फेसबुक खोल्दा खोलेर हेर्नुहोस्, फलानु कम्पनीको चाहिँ वार्षिक एनुअल रिपोर्ट, क्वार्टरली रिपोर्ट, प्रथम त्रैमासिक प्रतिवेदन सार्वजनिक भनेर आउँछ। पहिला पत्रिकामा आउँछ, त्यही पत्रिकामा आएको कुरा उसले वेबसाइटमा हालिदिन्छ। त्यसको सबै एक एक गरेर यति नाफा बढायो, यति घटायो, यति बढ्यो, यति घट्यो, यो प्रगति गर्यो, यो सूचाङ्क चाहिँ राम्रो भयो, यो नराम्रो हो, सबै एनालाइसिस गरेर दिएको हुन्छ। तपाईले केही पनि गर्नु, मात्रै के गर्नु, तपाईको काम हेर्ने र बुझ्ने कोसिस गर्ने। त्यति त गर्न सकिन्छ होला नि त। हामी अरूले गर्देर ठिक्क पारेको रेडी गरेर सबै एनालाइसिस गर्देर फेसबुकमा हालिदिएको पनि अब टिकटकतिरै मात्रै ध्यान गयो हैन भने त्यसले प्रगति गर्दैन। तपाईँ पछि पर्ने नै अध्ययन गर्नुहोस्। नबुझेको कुराहरू सोध्ने, हेर्ने, खोल्दाखेरि बुझिएन भनेदेखि सोध्ने। तुक्तापुजी बढ्यो घट्यो, नाफा बढ्यो घट्यो, ठ्याक्कै 1 वर्षको अगाडिसँग कम्पेयर गरे। जस्तो फर्स्ट क्वार्टरको रिपोर्ट आउँदाखेरि अहिले आर्थिक वर्ष कुन हो? 77-78, 76-77 को फर्स्ट क्वार्टरकोसँग कम्पेयर गरेको हुन्छ। त्यो 1 वर्ष अगाडि ठ्याक्कै त्यो 3 महिनामा चाहिँ कति नाफा कमाएको थियो त? जस्तो सानिमे बैंकको रिपोर्ट आयो, अब 1 वर्ष अगाडि त्यो फर्स्ट क्वार्टरमा चाहिँ कति नाफा निकालेको थियो त र अहिले कति छ, त्यसको आधारमा बढायो कि घटायो, त्यो एनालाइसिस गर्छ। अब सेकेन्ड क्वार्टर रिपोर्ट आउँदाखेरि 6 महिनाको हो नि त। यो 6 महिनामा यो आर्थिक वर्षको 6 महिनामा सानिमा बैंक अथवा कुनै कम्पनीले कति नाफा कमायो त्यो दिएको हुन्छ। सँगसँगै ठ्याक्कै 1 वर्ष अगाडिको 6 महिनामा कति नाफा कमाएको थियो त, अब कम्पेयर गरेर आफै दिएको हुन्छ। यति % नाफा बढायो गत वर्षको भन्दा भन्छ, अथवा गत क्वार्टरली रिपोर्ट भन्दा अघिल्लो क्वार्टरली रिपोर्ट भन्दा यति नाफा कमायो भन्ने सबै दिएको हुन्छ। हामीलाई केही गर्नु पर्दैन, मात्रै हेरे पुग्छ। तपाईले खोलेर पढ्ने काम चाहिँ गर्नु पर्यो। अब उसले फोन गरेर पढ्नुहोस् मैले पठाइदिएको छु त भन्दैन, भन्छ भन्दैन। अब यो माघमा 9 महिनाको रिपोर्ट आउँछ। अब 3 महिनाको रिपोर्टकै आधारमा 1 वर्षमा यसले यति नाफा गर्छ भन्न सकिन्छ? सकिन्छ? सकिँदैन। 6 महिनामा सकिन्छ? अझै गाह्रो। अनुमान लगाउन सकिन्छ? किन अझै 6 महिना बाँकी छ। के हुन्छ हुन्छ नि, बेसरी व्यापार घट्ने हो कि आर्थिक मन्दीहरू आउने हो कि के हुने थाहा हुन्छ? हुँदैन। अब चैतको वैशाखमा आउँछ, 9 महिनाको वैशाखमा आउँछ, थाहा हुन्छ? अनुमान लगाउन सकिन्छ? अब केही सकिन्छ हेर्नुहोस्। यो थर्ड क्वार्टरली रिपोर्ट भनेको चाहिँ जस्तो तपाईँको बारीमा सुन्तला हो, सुन्तलाको फुल फुलेपछि कति फल लाग्छ भन्ने अनुमान लाउनुहुन्छ? सकिन्छ लाउन? फुलै नफुलिकन चाहिँ यति फल्छ भन्न सकिन्छ? सकिँदैन। तर फुल फुलेपछि चाहिँ यति फल लाए, यो वर्ष चाहिँ फुल राम्रै फुल्यो भन्ने लाग्छ। यो फुल फुल्ने बेला हो। यो थर्ड क्वार्टर भनेको कम्पनीको फुल फुल्ने बेला हो। फुल फुलेपछि अब फल कति लाग्छ, कति खान पाइन्छ भन्ने कुरो अनुमान लाउन सकिन्छ। यो 9 महिनाको, अब त 3 महिना मात्रै बाँकी छ 1 वर्ष सकिनलाई। अनुमान लाउन सजिलो हुन्छ। त्यो फुल फुलेको बेला चाहिँ ट्याक्कै यति खान पाइन्छ, यति चाहिँ बाँड्छ यसले, प्रतिफल यति चाहिँ लिन सक्छु भन्ने अनुमान लाउन सकिन्छ कि सकिन्छ? सानिमे बैंकको साधारण सभाको त सूचना आएको छैन, नाफा यति बाँड्ने पनि सूचना आएको छैन। तर मैले अस्ति अनुमान लगाइसकेको छु कति % दिन्छ यसमा सबै थाहा। नबिल बैंकले कति बाँड्ला, सिभिल बैंकले कति बाँड्ला, अस्ति अनुमान लगाइसकेको छु। बढीमा यति दिएला, दिन सक्ने यसको क्षमता यति हो भन्ने कुरो केबाट थाहा पाएँ मैले? यही क्वार्टरली रिपोर्टबाट अस्ति थाहा पाएँ।
सबै थाहा हुन्छ। कुन कम्पनीले कति बाँड्न सक्छ सक्दैन भन्ने कुरो सबै थाहा हुन्छ। त्यो भनेको अध्ययन हो। तपाईँले पनि हेर्नु पर्यो। मैले गर्न सक्छु नि तपाईँहरू पनि गर्न सक्नुहुन्छ। अब फोर्थ क्वार्टर भनेको त अब फलै लाग्ने बेला हो। थर्ड क्वार्टर फुल्यो, फोर्थ क्वार्टर भनेको त 1 वर्ष सकिनु भनेको त थाहा हो नि त। अब कति नाफा गर्यो गरेन, कति खान पाइन्छ भन्ने कुरो त अनुमान लगाइराख्नु पर्यो त परेन। त्यसैले यो क्वार्टरली रिपोर्ट हामीले हेर्नु पर्छ। यसले चाहिँ अपडेट गर्ने तपाईँलाई छोटो समयमा जानकारी दिन्छ। त्यो 3 महिनामा आउँछ, त्यो 3 महिनाको आधारमा पनि लगानी गर्न सकिन्छ। राम्रो रिपोर्ट, प्रत्येक क्वार्टरली रिपोर्ट चाहिँ ग्रोथ राम्रो छ, नाफाको ग्रोथ राम्रो छ, अरू राम्रो छ भनेदेखि तपाईँले बुझ्नु कम्पनी राम्रो हुँदैछ, अहिले किन सेयर बेच्ने, भोलि धेरै नाफा घोषणा गरेपछि बेचौँला अथवा नाफा खाएर बेचौँला। त्यो चाहिँ तपाईँले अनुमान लाउन सकिन्छ। अब यसको बारेमा अलिकति वार्षिक प्रतिवेदन अघि म भनिहालेँ मैले। यो रिपोर्ट तपाईँहरूलाई म भरेको क्लासमा सिकाउँछु। एउटा अन्तिममा छ अब सेयरको सिजन। कहिले सेयरको सिजन कहिले सेयरको सिजन? हरेक चिजको सिजन हुन्छ। अब जाडो सिजन सुरु भयो, खेतीपाती अब पहिला अस्ति हामीले रोप्यो, अब टिप्ने बेला हो, कोदो पाकिरहेको छ बारीमा, सिजन हो, अब कोदो पाक्ने सिजन हो। हरेक चिजको सिजन हुन्छ। एकछिन नखिच्नुहोस्, अझै बाँकी नै छ, त्यहाँ मुनि आएकै छ। तपाईँको मेमोरी फुल होला, फेरि बचत गर्न सिक्नुहोस् न। बचत गर्न सिक्नु पर्यो, किन कहिले हो भनेर आएकै छैन, ब्ल्याङ्क छ, किन खिच्नु? हरेक चिजको सिजन होइन त। पानी पर्ने सिजन हुन्छ, अहिले पानी पर भन्दा पनि पर्दैन, किनकि अब ल सिजन हरायो। अब त हिउँ पर्छ, जाडो हुन्छ, सिजनले फरक पार्छ नि। हरेक चिजको सिजन हो। यो 365 दिनमा केही न केहीको सिजन त आएकै हुन्छ। अब चाडपर्वको सिजन आएको छ। अब भोलि पर्सिदेखि फुलपाती, त्यस पछाडि के अर्को घटस्थापना भन्छ, के भन्छ, चाडपर्व सुरु भयो। अनि तिहार भन्यो, फेरि चाहिँ छठ पर्व, अर्को के लोसार, अनेक आउँछ तपाईँहरूको पर्व आउँछ। त्यो चाडपर्वको सिजन हरेक चिजको किन सिजन आइरहेको छ। अब यहाँ बिहे गर्न उमेर भएकोहरूलाई मङ्सिर लाग्न आँट्यो है भन्ने चाहिँ सुरु भइसक्यो होला। अब मङ्सिर नकटोस्, आशीर्वाद दिँदाखेरि त्यही हो। दसैँमा टिका लिएर आशीर्वाद दिँदाखेरि यो वर्षको मङ्सिर नकटोस् भनेर आउँछ आशीर्वाद, होइन? किन चाहिँ होला? बिहे गर्ने उमेर भएकाहरूलाई मङ्सिर लाग्यो त भन्नुहुन्छ नि, होइन? कसैले तपाईँले जिस्क्याउनु होला, मङ्सिर लाग्यो त भन्छ। म पनि त्यही भन्छु। घरमा आशीर्वाद दिँदाखेरि आफूभन्दा ठुलोले आशीर्वाद दिँदा पनि त्यही हो, यो वर्षको मङ्सिर नकटोस् भन्छ बिहेको लागि। किनकि त्यो सिजन चाहिँ बिहे गर्न उपयुक्त सिजन हो भनेर चाहिँ मङ्सिर नकटोस् भनेको। माघमा पनि त हुन्छ नि बिहे, त वैशाखमा नै हुन्छ। तर अहिले पुस लाग्यो त भन्छ कसैले बिहे गर्नेहरूलाई, भन्छ। सुन्नु भएको छ? छैन। चैत लाग्यो त बिहे गर्ने भन्दैन कसैले। मङ्सिरमै किन बढी फोकस हुन्छ? त्यो सिजन हो, बिहे गर्ने उपयुक्त सिजन मङ्सिर हो भने। अब भदौमै कोदो कोदो काटेर चाहिँ खान्छु भन्दा पाइयो? पाइएन। सिजन हुन्छ, असोज कार्तिकसम्म कुर्नु पर्यो। एउटा सिजन हुन्छ कि त्यसको, सिजनमा राम्रो हुन्छ, त्यसले प्रतिफल राम्रो दिन्छ भने।
अब यो शेयर बजारको चाहिँ सिजन कहिले होला त? यसको पनि सिजन र अफ सिजन हुन्छ नि। अब यो फेरि यो शेयर बजारमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ नि। शेयर बजारको सिजनमा चाहिँ महँगो हुन्छ, फेरि सिजनमा चाहिँ सस्तो होला, अरू सब्जी जस्तो भन्नु होला नि। टमाटर यो चाहिँ सिजनमा महँगो हुन्छ, अफ सिजनमा सस्तो हुन्छ। फेरि टमाटर अब सस्तो हुन्छ हुँदैन। वैशाख जेठ असारतिर जति सस्तो पाउनुहुन्थ्यो अब त्यति सस्तो पाउनुहुन्न। त्यो अफ सिजन। अफ सिजनमा अरू चिज महँगो हुन्छ, शेयर बजार चाहिँ सस्तो हुन्छ। अरू चिज सिजनमा सस्तो हुन्छ, अफ सिजनमा के हुन्छ? महँगो हुन्छ। यो चाहिँ सिजनमा महँगो हुन्छ। अब यसको सिजन कहिले होला? कहिले चाहिँ किन्ने उपयुक्त टाइम? सिजन भनेको यहाँ फेरि किन्ने कि बेच्ने सिजन हो? किन्ने सिजन बेच्ने सिजन त हो। सिजन त सिजन। बाली लाउने सिजन कि भित्राउने सिजन? कहिले? अब अवसर भनेको हामीलाई घट्दा पनि अवसर हुन्छ, बढ्दा पनि अवसर हुन्छ, दुइटै हुन्छ। दुइटै अवसर हो। तपाईले कहिले पनि नचाहनुस् कि शेयर बजार बढेको बढे गर्नुस्, कहिले पनि नचाहनु कि बजार घटोस्। अब म अहिले के चाहन्छु? बैंक चाहिँ बढोस्, इन्सुरेन्स चाहिँ घटोस् भन्ने चाहन्छु म अहिले। किन? मैले इन्सुरेन्सको सेयर अस्ति बेचेँ नि त महँगो हुँदा। अब त्यही पैसाले म अलिक बढी सेयर किन्छु, अझै घटोस् भनेर पर्खिन्छु क्या म। किन? मैले नेसनल लाइफ 800 तिर बेचेको। अब म जति सक्दो 700 तिरै आओस् भन्न चाहन्छु क्या। किन? त्यो 800 मा बेचेको पैसाले त 700 मा त अझै बढी सेयर आउँछ नि। जति किता 800 मा बेचे त्यो भन्दा बढी किता 700 ले किन्छु क्या। किन? पैसा त्यही हो, भोल्युम बढ्यो, म त्यो समय कुर्छु क्या। घटेको बेला किन्नु पर्ने हो, बढेको बेला किन्यो भने त घटिहाल्छ। बढेको बेला चाहिँ बेच्नु पर्यो। अब यो 800 मा किन्नेले के सोच्थ्यो होला? मैले बेचेको 800 मा हो, 2-4 दिन पुरेको भए त भन्दै होला। धेरै दुःख मन गर्नुहुन्छ यो बजारमा। दुईटा शब्द, धेरैले दुःख मन गर्नुहुन्छ नि बजारमा। किनेपछि घट्दिन्छ अनि भन्नुहुन्छ मैले किनेपछि जहिले गर्छ। बेचेपछि बढ्दिन्छ। अब फेरि भन्नुहुन्छ मैले बेचेपछि जहिले बढ्छ। बेचेपछि त नबढ्नु नि, होइन त? कति लोभ लाग्छ होला? बेचेपछि बढ्यो, अब तनाव हुँदैन? किन्यो कि घटिहाल्छ फेरि। अनि भन्नुहुन्छ मलाई त शेयर बजार फाप्दैन। अब ज्योतिषीकोमा जाने हो कि राशिफलको किताब ल्याएर पढ्ने हो कि? सबैभन्दा बढी राशिफलको किताब बिग्रिन्छ नि नेपालमा। पत्ता लाउन कि त्यो फावे नफावेको के हो? हो कि नि त? फावे नफाव्ने भन्ने हुन्छ। हामीलाई सधैँ फाप्छ त। फेरि राशिफलको किताब पनि पढ्नु पर्दैन, राशिफल पनि हेर्नु पर्दैन पत्रिकामा कहिले। ज्योतिषीकोतिर पनि जानु पर्दैन, फाप्यो नफाप्यो हात हेऱ्यो पनि परेन। किन? निर्णय तपाईँले लिने हो, घटेको बेला किन्ने हो। अब घटेको बेला बेचेपछि त अनि बढ्छ नि अनि बजार त। अब बेसरी बढेको बेला किन्यो भने के हुन्छ? बाँस जति माथि गयो त्यति नुइछ नि। बाँस चढ्दै जानुभयो, अब सिधै हुन्छ त? नुइछ क्या, नुइछ। हेर्नुहोस्, अब यो भन्दा माथि गयो भनेदेखि भाँचिन्छ है भन्ने कुरो तपाईँले बुझ्नु पर्यो नि त। त्यो अनुमान लाउनु पर्यो क्या। यहाँभन्दा माथि यो बाँसमा चढ्यो भनेदेखि यो बाँस भाँच्यो भने म लड्छु, भुइँमै पुगिन्छ नि फेरि। त्यो चाहिँ पत्ता अनुमान लाउनु पर्यो कि म कतिसम्म जाने, त्यो कुरालाई ख्याल। त्यसैले यो सिजनलाई पनि अलिकति ख्याल गर्नु पर्यो।
बढ्ने सिजन कुन हो, त्यो बेला कसरी बेच्ने, कुन बेला बेच्दा उपयुक्त हुन्छ र कुन बेला किन्दा उपयुक्त हुन्छ। तपाईँले किनेपछि फेरि किनेकी दिनदेखि भोलिपल्टदेखि बढिहाल्ने भइहाल्ने माथि कमाइहाल्ने भन्ने हुँदैन। लाग्न सक्छ, 1-2 महिना लाग्न सक्छ, कुर्नु पर्छ। कम्तीमा 1 वर्ष राख्ने हिसाबले सेयर किन्ने, 1 वर्ष राख्ने हिसाबले सेयर किन्ने हो। कसैलाई पैसा दिनुभयो 1 वर्ष राख्ने गरी, छिमेकीलाई पैसा दिनुभयो 1 वर्षको लागि दिनुहुन्छ, त्योबाट आउने रिटर्न कति हो क्यालकुलेसन गर्नुहुन्छ नि। 1 वर्ष राख्यो भनेदेखि मैले 2% को दरले 100/2 को दरले दियो भने 24,000 आउँछ। 1 लाख दियो भने होइन, 24% ब्याज। त्यही 1 लाख रुपियाँ कुनै सेयर बजारमा लाउँदाखेरि 30,000 को कमाउँछ। कहाँ बढी काम गर्छ तपाईँको पैसाले, कहाँ बढी काम गर्छ? कहिले काहीँ फिक्समै राख्दा काम गर्छ कि ब्याङ्कमै राख्दा काम गर्छ कि सेयर किन्दा काम लाग्छ कि, त्यो कुरा खोज्नु पर्यो। अब यसको वास्तविक सिजन, बढ्ने सिजन चाहिँ वैशाखदेखि असोजसम्मको समय। वैशाखदेखि असोजसम्मको समय भनेको चाहिँ बजार बढ्ने सिजन हो। यो वैशाखदेखि चाहिँ बजार बिस्तारै बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ र भदौ असोज हो, साउन र भदौ र असोज, यो 3 महिना चाहिँ हामीले सकेसम्म मार्केटमा नछिर्ने। 6 भनेदेखि अगाडि किनेको छ भने बेच्ने हो। यो धेरै बढेको बेला चाहिँ बजारमा छिर्यो भनेदेखि कमाइँदैन। अघि हामीले चाहिँ यहाँनिर 9,500 को कुरा गऱ्यौँ नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको, धेरै बजार बढ्दाखेरि 700 घट्छ। अब यो 9,500 3 वर्षमै घटेर 1,300 मा आएको थियो। त्यो 1,300 मा किन्ने कि 9,500 मा किन्ने? हामीले 9,500 मा किन्नेले के सोचेर किनेको थियो? 12,000 मा बेच्छु भनेर किनेको थियो उसले, तर पुग्यो घटेर आयो। जति धेरै अघि मैले भने बाँस जस्तो, बाँस जति धेरै माथि चढ्दै जानुहुन्छ नुइने सम्भावना, भाँचिने सम्भावना त्यति नै बढी हुन्छ। त्यसैले त्यसमा रिस्क हुन्छ, रिस्क हुन्छ। जति तपाईँले धेरै बढेको बेला मार्केटमा सेयर किन्ने हुन्छ भने बढेको बेला छिर्नु नै तपाईँले बढी रिस्क लिनु हो, त्यसले धेरै घाटा लाउन सक्छ, हाई रिस्क हुन्छ क्या। जति धेरै बढेको बेला तपाईँ बजारमा इन्ट्री गर्नुहुन्छ त्यति बढी रिस्क हुन्छ। अब अहिलेको बजार के होला त, फेरि कुन चाहिँ होला त रिस्क नभएको भन्दा ब्याङ्किङ सेक्टर। मैले धेरैलाई भन्छु ब्याङ्कहरू किन्नु सस्तो छ, 500, 600, 700 हालेर इन्सुरेन्स कम्पनी किने 5% पनि नाफा दिँदैन। 15% नाफा दिने 300 रुपियाँमा पाइएको छ, 250 मा पाइएको छ भनेदेखि कुन सस्तो? नाफा पनि बढी खान पाइयो, सस्तोमा पनि पाइयो, रिस्क पनि कम हुन्छ। त्यस्तामा हेर्नुहोस्, जति मूल्य घटेको छ राम्रा कम्पनीहरू त्यति धेरै किने, भकारी भरेर राख्ने हो। सस्तोमा किन्यो भने छिटो नाफा खान पाइन्छ। अहिले बजार बढ्दै बढेन भने पनि कम्पनीले दिएको नाफा भोलि बजार अलिकति बढ्ने बित्तिकै के हुन्छ, तपाईँको सम्पत्तिले छलाङ मार्छ। तर महँगोमा किन्यो भनेदेखि त्यो घाटा असुल्दै ठिक्क हुन्छ, त्यो नाफा त घाटा असुल्दै ठिक्क हुन्छ। त्यो पनि नाफा बाँड्ने पर्यो भने, नाफै नबाँड्ने पर्यो, टाटपट कम्पनी पर्यो भने के हुन्छ। त्यसैले वैशाखदेखि चाहिँ किन यो फुल्ने सिजन हो, अनुमान लाएर चाहिँ बजारमा छिर्न सकिन्छ। त्यस पछाडि बजेटहरू आउँछ, बजेट आउँछ, जेठ 15 गते बजेट आउँछ। बजेटमा पनि केही कुराहरू, कर छुटका कुराहरू, सेयर बजारलाई अझै माथि लाने, विस्तार गर्ने, त्यसको दायरा बढाउने कुराहरू चाहिँ बजेटले समावेश गर्यो। त्यो लगानीको वातावरणहरू बनायो भनेदेखि अझै प्लस पोइन्ट हुन्छ, बजार अझै बढ्ने सम्भावना रहन्छ। र अर्को महत्त्वपूर्ण भनेको राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति। यो असार मसान्तमा आउँछ, असार अन्तिममा आउँछ। राष्ट्र ब्याङ्कले ल्याउने, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति, मोनिटरी पोलिसी भनेर ल्याउँछ। त्यो पोलिसीले सबैभन्दा ठुलो फरक पार्छ, किनकि मुद्राको नियमन कसले गर्छ? राष्ट्र ब्याङ्कले गर्छ। मनी मार्केट भन्छ, मुद्रा बजार भन्छ, त्यसको नियमन राष्ट्र ब्याङ्कले गर्छ। अब लोन कति बढाउने दिने कि नदिने, ब्याङ्करले पुँजी बढाउने कि नबढाउने, त्यो सबै निर्णय कसले गर्छ त? डिभिडेन्ड दिने कि नदिने, डिभिडेन्ड कति दिने, कति दिन पाउने, लोन कसरी दिनुपर्ने, यी यथावत कुराहरू राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई निर्देशन दिन्छ। त्यसैले अब ब्याङ्किङ सेक्टरको हिस्सा सेयर बजारमा 80% बराबर छ नेपालमा। ब्याङ्क नबढी सेयर बजार सोचे जस्तो बढ्दैन।
बैंक 2 दिन 3 दिन बढोस् त शेयर बजार माथि पुग्छ। तर हाइड्रो पावर जतिसुकै बढे पनि इन्डेक्स बढ्छ त? इन्डेक्स बढ्दैन, नेप्से इन्डेक्स बढ्दैन, समग्र बजार बढ्दैन, किनकि थोरै छ। तर ब्याङ्कहरू 8-10वटा ब्याङ्क राम्रो ब्याङ्कहरू बढोस् त पुरै समग्र बजार नेप्से इन्डेक्सै बढ्दैछ, किनकि 80% हिस्सा ब्याङ्कहरूको छ। त्यसैले त्यो मौद्रिक नीतिले सबैभन्दा ठुलो प्रभाव पार्छ। यसपालिको बजार साउन भदौमा बजार बढ्नुको कारण पनि मौद्रिक नीति हो, किनकि धितो कर्जामा उसले सहुलियत दिएको छ, सजिलो तरिकाले चाहिँ शेयर धितो कर्जाको सुविधा दिएको छ। ती विविध कुराहरूले बजारलाई अलिकति अझै पोजिटिभ बनाउँछ। अब त्यो भयो असार। श्रावणमा के आउँछ? अब फोर्थ क्वार्टर आउँछ। पुरै 1 वर्षभरिको समग्रमा हामीले के हेऱ्यौँ? कम्पनीको रिपोर्ट हेऱ्यौँ। त्यसले अझै प्लस पोइन्ट राम्रो गर्यो, नाफा अझै धेरै बढायो भनेदेखि अब कम्पनीले साउन भदौदेखि डिभिडेन्डहरू घोषणा गर्न थाल्छन्। 80% दिन्छु, 80% बाँड्छु, बोनस दिन्छु, क्यास दिन्छु। त्यो बेला चाहिँ एकदमै बजार बढ्ने सिजन हो। यो बेला भदौ असोजमा चाहिँ हामीले निस्किने बेला हो। त्यो बेला किन्न थाल्यो भने फस्यो। र सिजन हामीले पुष मसान्तसम्मलाई लिन सकिन्छ, किनकि साधारण सभा गर्ने टाइम भनेको पुष मसान्तसम्म हो। त्यो बेलासम्म कहिलेकाहीँ मङ्सिरमा पनि बजार बढिदिन्छ, किनकि साधारण सभा गर्ने टाइम भनेको त राम्रा कम्पनीले कहिले गर्छन्? पुष मसान्तमा गर्छन्। त्यो भित्रमा सकिसक्नुपर्छ। त्यसैले पुषसम्म लिन सकिन्छ। माघ फागुन र चैत चाहिँ अफ सिजन। यो चाहिँ थाकेको भैँसी जस्तो, दुध नदिने भैँसी जस्तो, किनकि नाफा सफा खाइसकेको कम्पनीलाई कसले महँगो हाल्छ त? दुध नदिने भैँसीलाई कसैले महँगो हाल्छ? हाल्दैन। सस्तो हुन्छ नि, हो त्यही बेला किन्ने हो। सस्तो भएको किन्ने 2-4 महिना राख्यो भने त फाइदा हुन्छ फेरि। हो, माघ र फागुनमा हो बजारमा छिर्ने उपयुक्त समय भनेको सस्तो नाफा खाइसकेर अब नाफा खाने गरी छिर्छु भन्दा पनि पाइन्छ। त्यसको लागि चाहिँ अलिकति बढी मूल्य तिर्नु पर्यो तपाईँले। अब नाफा नखाइकन पछि अर्को वर्ष नाफा अलिकति बढी खाने हिसाबले किन्नुहुन्छ भनेदेखि माघ फागुन र चैत पनि 15 गते भन्दा पछाडि होइन, अगाडि नै। मान्छे धेरै बाठो भइसकेको छ। अब यो वैशाखतिर चाहिँ बजार बढ्छ भनेपछि चैत 15 देखि बजार बिस्तारै सुरु गरिहाल्छन् बढाउन, महँगोमा परिहाल्छ। त्यसैले विचार गर्नु पर्यो। अरूभन्दा 1 कदम अगाडि हुनु पर्यो क्या। अरू यसो घुमेर जान्छन् भने आफू सिधै जानु पर्यो। 1 कदम अगाडि हुनुपर्छ। अरूकै पछि लाग्यो भनेदेखि त के हुन्छ? भेडा जस्तो हुन्छ होइन? भेडा पनि एउटाको पछि लाग्यो भने ती घुमे गर्छ नि कहिले। त्यस्तो हुन्छ। 1 कदम अरूभन्दा अरू ब्याङ्कतिर किन्दैछन्, ब्याङ्कहरू बेसरी बढ्दैछ, हाइड्रो पावर बढेको छैन, इन्सुरेन्स बढेको छैन भने राम्रा इन्सुरेन्स चाहिँ सस्तो इन्सुरेन्सहरू चाहिँ किनिहाल्ने। ब्याङ्क त बढिसक्यो, अब कहाँ त्यतातिर जाने हो त? बढ्यो त बढिसक्यो नि। अब बढेको बेला किन्न गयो भनेदेखि त अघि कममा किन्नेले त बेचेर महँगोमा पारिदिन्छ। पो कमाउँछ भने हामी त कमाउँदैनौँ। अवसर हामीलाई सधैँभरि हुन्छ। बढ्नु भनेको तपाईँलाई बेच्ने अवसर हो, घट्नु भनेको किन्ने अवसर हो। सधैँभरि बेचेको गर्नुहुन्छ त? सेयर त थपिँदैन त, कतैबाट त किनेर थप्ने हो। त्यो किन्दाखेरि अब महँगो किने कि सस्तो किने? सस्तो किन्ने। सस्तो भएको बेला किन्ने अनि महँगोमा बेच्ने। त्यसैले अवसर बढ्दा पनि हुन्छ, घट्दा पनि हुन्छ। हामीले चाहने हो कि बजार घटबढ भइराखोस्। बेचेपछि हामीले चाहनुपर्छ बजार घटोस्, किनेपछि बजार बढोस्। अफ सिजनमा किन्ने हो, सिजनमा बेच्ने हो। अब यो भदौको असोजतिर छिर्न थाल्यो भनेदेखि चाहिँ यो भदौतिर पुगेको मूल्य, भदौ असोजतिर पुगेको मूल्य यस्तो चाहिँ फेरि घट्दाखेरि छिटो गर्छ। जति माथिबाट लड्नुहुन्छ त्यति तल पुग्नुहुन्छ तपाईँ। ख्याल गर्नुहोस्। सामान्य छ, सामान्य जीवनमा तपाईँले तुलना गर्ने हो। होचो ठाउँबाट लड्यो भने त कहीँ पनि पुगिँदैन, चोटपटक पनि कम लाग्ने सम्भावना हुन्छ। जति माथिबाट तपाईँ झर्नुहुन्छ त्यति जोखिम बढी हुन्छ क्या। महँगो मूल्यमा सेयर किन्नु भने त्यहाँ जोखिम बढी छ, जोखिम यसमा बढी छ। महँगोमा किन्नु हो, बढेको बेला किन्नु हो। तर जति तलबाट झर्नुहुन्छ अलिकति कम भएको बेला घट्न सक्छ। जस्तै हेर्नुहोस् है, एउटा इक्जाम्पल दिएँ अनि सकिहाल्यो।
एउटा कुनै कम्पनीको बजार मूल्य 1000 छ हो, जस्तो ल 900 छ। सानिमा ब्याङ्कको 900 सम्म थियो 73 सालमा मूल्य। यो 900 मा किनेले 1100 जति पुग्छ भनेर किनेको होला हैन, अलिकति नाफा खान्छ नि भनेर किनेको नि। अब उसले सोचेको थियो होला घटेर 300 मा आउँछ भन्ने, घट्यो 300 मा आयो। अब यो बीचमा नाफा बाँड्यो भने त ठिक छ, कम्पनीले नाफा बाँड्यो भनेदेखि त केही घाटा कभर हुन्छ, लस कभर गर्न सकिन्छ। बाँड्दै बाँडेन भने के हुन्छ, सक्यो 600 रुपियाँ घाटा। 1000 किता र छ भने 600 रुपियाँ घाटा हुनु 6 लाख रुपियाँ घाटा हो। यो घाटा हुनाले 1 वर्षमै यत्रो भइदिन्छ। तपाईँले 10 वर्ष कमाएको 6 दिनमा जान्छ। अब तर यो मूल्यमा तपाईँले किन्नु भएको भए 20 रुपियाँ घट्थ्यो होला, 280 मा आउँथ्यो होला नि। यसमा जोखिम छ कि यसमा जोखिम छ? 900 मा किन्नु जोखिम छ कि 20 रुपियाँ घाटा खाने कि बढी खाने? किन घाटा हुन सक्छ, तपाईँले किनेपछि चाहिँ बढ्छ नि भन्ने हुँदैन। तर यो बढेर कति पुग्यो पछि 500 पुग्यो, फेरि 900 त पुगेन नि, पुग्यो त 900 पुगेन, थोरै लस भयो क्या तपाईँले। जति सस्तो भएको छ नि कम्पनीको बजार मूल्य त्यति रिस्क कम हुन्छ नि, त्यही बेला किन्ने रिस्क कम हुन्छ। 20 रुपियाँ घट्दाखेरि तपाईँलाई के फरक पर्यो, त्यत्रो धेरै ठुलो तनाव हो त भएन। घट्ने सम्भावना त सकिसक्यो नि त। अब कति घट्ने, 20 रुपियाँ घट्यो अझै घट्ने। कम्पनी राम्रो छ, नाफा राम्रो छ, रिपोर्ट राम्रो आइराखेको छ, क्वार्टरली रिपोर्टहरू राम्रो छ, डिभिडेन्ड पनि बाढिराखेको छ, कति घट्ने हो? जसले 75 सालतिर सेयर बजारमा जो छिरेको छ, बजार घटेको बेला उनीहरूले यो साल भरपुर कमाएको। 68 सालमा बजार कति सस्तो थियो? 68 सालमा 1 लाख रुपियाँ छिर्नेले 20-30 लाख रुपियाँ कमायो। 73 सालसम्म भनेको धैर्यता हुनु। एउटा सिजन हुन्छ यसको पनि, घट्ने सिजन, एउटा यसको साइकल हुन्छ, चक्र हुन्छ कि यसको पनि। कति बेला बढ्ने, कति समय बढ्ने, कति समय घट्ने, त्यो पछि म सिकाउँछु। र विगत 15 वर्षमा 11 वर्ष चाहिँ बजार बढेको छ। सिजन हो भन्दैमा कहिलेकाहीँ आँप फल्दैन, फल्दैन नि, आवारहरूले उडाइदिन्छ। र वैशाखमा सेयर किन्दाखेरि नाफा हुने सम्भावना 75% छ। तर त्योभन्दा अगाडि नै अफ सिजनमै राम्रा कम्पनीहरू अगाडिको इतिहास हेरेर हामीले अब यो वैशाखमा चाहिँ किन किन्ने भनेको थर्ड क्वार्टरले रिपोर्ट हेरेर अनुमान लाउने। फुल फुल्यो कम्पनीको, त्यो फुल फुले